पछिल्लो भिडियोमा तपाईँहरूले आइप्याड ओएसमा आइप्याड ओएसको अपरेटिङ सिस्टम आइप्याड ओएस सिक्सटिन अपडेटपछि के के चेन्जेस देखिन्छ भन्ने कुराहरू टपिक वाइज यही क्याटेगोरीमा मैले बताएको थिएँ र आज म त्यसैको निरन्तरलाई पार्ट टूमा आइप्याड वेएस सिक्सटिन पछि अन्य भएका चेन्जेसहरू यो भिडियोमा बताउने कोसिस गर्नेछु तपाईँहरूले पार्ट वानमा केही चेन्जेस भएका फिचरहरू देख्नुभयो र त्यसलाई तपाईँहरूले थाहा पाउनुभयो र आजको यो भिडियोमा तपाईँहरूलाई त्यसबाहेक अन्य चेन्जेसहरू के के भएका छन् ती कुराहरू चाहिँ पार्ट टूमा तपाईँहरूले देख्न सक्नुहुन्छ नमस्कार म हुँ रामकुमार तपाईँ हेर्दै हुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान यस च्यानलमा केही ग्याजेटहरू बस्छन् ती ग्याजेटलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेको रिभ्यु भिडियो केही महत्त्वपूर्ण एप्लिकेसनहरूको ट्युटोरियल आइओएस सफ्टवेयर सम्बन्धी अपडेटको भिडियो हेर्न सक्नुहुन्छ आइओएस सफ्टवेयर अपडेट भन्दै गर्दा म तपाईँहरूलाई आजको भिडियो भने आइप्याड ओएसको अपरेटिङ सिस्टम पछि के के चेन्जेस भएको छ भन्ने कुराहरू छु केही समय अगाडि तपाईँहरूले आइपेड ओएस सिक्सटिनमा भएका केही चेन्जेसहरूको बारेमा यो पार्ट वानमा मैले बताएको कुराहरू चाहिँ थाहा पाउनुभयो आजको यस पार्ट टूमा चाहिँ म त्यस बाहेकका अन्य क्याटेगोरीहरूमा के के कुराहरू छन् ती क्रमबद्ध रूपमा म तपाईँहरूलाई बताउने कोसिस गर्नेछु आउनुहोस् भिडियोको सुरुवात गरौँ आइप्याड वेल्भ सिक्सटिनमा भएका अन्य फिचरहरू र हामीले थाहा पाउने चेन्जहरूको बारेमा यो जानकारी आज म आइप्याडको नेभिगेटबाट भिडियोको सुरुवात गर्नेछु यो क्याटेगोरीमा को स्टेट होम स्विच बिटवन एप्स ओपन कन्ट्रोल सेन्टर सिमोर कन्ट्रोल्स सी नोटिफिकेसन एस सिरी टेक स्क्रिनसट साइलेन्स कल्स एन्ड नोटिफिकेसन्स गेट द युजर गाइड यी टपिकहरूमा म पहिले तपाईँहरूलाई केही कुराहरू देखाउनेछु त्यसपछि म अन्य क्याटेगोरीमा प्रवेश गर्नेछु होम स्क्रिनमा जान स्क्रिनको सेन्टर बटनबाट माथितिर फास्ट स्वाइप गरेर डाइरेक्ट होममा जान सकिन्छ सबैभन्दा पहिले म नेभिगेट क्याटेगोरीको कुरा गर्नेछु एप्स बिचमा स्विच गर्न सेन्टर बटनबाट स्लोली माथितिर स्वाइप गर्नुपर्नेछ जस्तै यो हेर्नुहोस् त्यसै गरी नेभिगेटमा अर्को टपिक हो कन्ट्रोल सेन्टर ओपन गर्न स्क्रिनको टप राइट कर्नरबाट तलतिर स्वाइप गर्दा कन्ट्रोल सेन्टर ओपन हुन्छ जहाँबाट केही महत्त्वपूर्ण कन्ट्रोल्सहरू कस्टमाइज गर्न सकिन्छ त्यसै गरी नेभिगेटमा अर्को टपिक हो सिमोर कन्ट्रोलमा कन्ट्रोल्सको डिटेलमा जान सकिन्छ जस्तै ब्राइटनेस लो हाई गर्न साउन्ड भोल्युम हाई लो गर्न अलार्म नोटिफिकेसन अन अफ गर्न म्युजिक प्ले पज गर्न सेलरो डाटा अन अफ गर्न जस्तै अन्य थुप्रै कन्ट्रोल्सहरू चाहिँ यहाँबाट हामीले कस्टमाइज गर्न सकिन्छ त्यसै गरी नेभिगेटमा अर्को टपिक हो आइप्याडमा नोटिफिकेसन हेर्न स्क्रिनको ट्रप सेन्टरबाट तलतिर स्वाइप गरेर जति पनि नोटिफिकेसन आएको छ ती सबै सिरियल्ली हेर्न सकिन्छ त्यसै गरी नेभिगेटमा अर्को टपिक हो एसिरीलाई कसरी युज गर्ने एक्टिभेट गर्न गए सेटिङमा गएर हेसरी फङ्सन सेटिङ भइसकेपछि भोइसबाट पनि एक्टिभ गर्न सकिन्छ र फिजिकली हामीले पावर बटनलाई लङ प्रेस गरेर पनि युज गर्न सकिन्छ तर त्यसको लागि सेटिङमा यी कुराहरू अन गर्नुपर्ने हुन्छ त्यसै गरी नेभिगेटमा अर्को टपिक हो कसरी स्क्रिन सट लिने स्क्रिन सट गर्न भोलुम अप र पावर बटन एकैसाथ एक प्रेस गरेर पनि स्क्रिन सट लिन सकिन्छ भने आइप्याड वएस सिक्सटिन पछि स्क्रिनको बटम लेफ्ट कर्नरबाट स्क्रिनको सेन्टर तर्फ स्वाइप गरेर पनि स्क्रिन सट लिन सक्छौँ त्यसै गरी नेभिगेटमा अर्को टपिक हो साइलेन्ट कर्स एन्ड नोटिफिकेसन टप कर्नरबाट तलतिर स्वाइप गरेर खुलेको कन्ट्रोल सेन्टरमा नोटिफिकेसन म्युट र अनम्युट बटन रहेको हुन्छ त्यसलाई अन र अफ गर्न सकिन्छ सिङ्गल ट्याबबाट यसले कल्सलाई पनि म्युट अनम्युट गर्न सकिन्छ त्यसै गरी नेभिगेटमा अर्को टपिक हो र आइप्याड युजर गाइडमा हामीले आइप्याडलाई कसरी चलाउन सक्छौँ भन्ने कुराहरू दिएको हुन्छ त्यो हेरेर पनि आइप्याड चलाउन हामीलाई सजिलो हुनेछ दोस्रो क्याटेगोरीमा प्रोडक्ट इन्फर्मेसन पर्दछ जसमा सेटअप फेस आइडी चेक एप्पल आइडी ब्याकअप आइप्याड फाइन्ड आइप्याड फोन अफ फ्रेन्ड एड लेगेसी कन्ट्याक्ट र प्रोडेक्ट एगेन्स्ट टेक्नोलोजी मिसयुज रहेको छ अब फेस फेसआइडी सेटअप गर्न सेटिङबाट ई अप्सनलाई अन गरेर दिएको इन्फर्मेसन अनुसार इन्फर्मेसनअनुसार फेसआइडी सेटअप गर्न सकिन्छ एप्पल आइडी चेक गर्न सेटिङ ओपन गर्न साथ देखिने टपमा रहेको प्रोफाइल पिक्चरमा भएको ठाउँमा ट्याप गरेपछि उक्त डिभाइसमा भएको एप्पल आइडी देख्न सकिन्छ आइप्याडको ब्याकअप गर्न एप्पल आइडीमा गइसकेपछि आइक्लाउडमा ट्याप गर्ने त्यसपछि आइक्लाउड ब्याकअपमा ट्याप गर्ने त्यसपछि ब्याकअप नाउमा ट्याप गरेर आइप्याडको ब्याकअप गर्न सकिन्छ आइप्याडलाई फाइन्ड गर्न फाइन्ड माई एप्लिकेसनलाई ओपन गरेर बटममा रहेको डिभाइसलाई ट्याप गरेपछि उक्त डिभाइसको फाइन फङ्क्सन खुल्छ त्यसपछि जुन डिभाइस हो त्यसलाई ट्याप गरेर फाइन आइप्याड गरेर फाइन्ड गर्न सकिन्छ र अन्य इन्स्ट्रक्सनहरू त्यहाँ दिए अनुसार आइप्याड फाइन्ड गर्न सकिन्छ फोन कोनो फ्रेन्डमा तपाईँले भएको विश्वासहरू व्यक्ति जसलाई फोन गर्न कन्ट्याक्ट डिलिट भएर सम्पर्क हुन गाह्रो भएको बेलामा हेड रिकभरी कन्ट्याक्ट गरेर पुनः उक्त व्यक्तिसँग सम्पर्क बनाउन सक्नुहुनेछ यो फिचर पनि आइप्याड ओएस सिक्सटिनमा रहेको छ एड अ लेगेसी कन्ट्याक्ट तपाईँको अन्त पछि विश्वासशील व्यक्ति जसलाई तपाईँले आफूले चलाउनु भएको एपल आइडी स्वामित्व स्वीकृति दिन चाहनुहुन्छ भने त्यसको लागि सेटिङमा गएर एपल आइडी डिफाइन भित्र पासवर्ड एन्ड सेटिङमा गएर लेगेसी कन्ट्याक्ट एड गर्नुपर्ने हुन्छ लेगेसी कन्ट्याक्ट एड गरिसकेपछि उक्त व्यक्तिले तपाईँको एपल आइडीबाट जति पनि मेसेज फोटो नोट्स फाइल्स कन्ट्याक्ट आदि एक्सेस गर्न सक्दछ यो लेगेसी अन्तर्गत तपाईँले इच्छाएको व्यक्तिलाई लेगेसी एड गरिसकेपछि उक्त लेगेसीको पारपोर्ड सेन्ड पनि गर्न सक्नुहुन्छ साथै प्रिन्ट आउट निकाल्न पनि सक्नुहुन्छ त्यो कसरी गर्ने भन्ने कुरा स्क्रिनमा देख्नु नै भयो यस्ता कुराहरू टेक्नोलोजीसँगै सेयर भइरहँदा अब यी प्रविधिको दुरुपयोग बारे एप्पल केही हदसम्म सजग रहेको पनि देखिन्छ यसको बारेमा विस्तृत जानकारी पाउन हरेक युजरले एप्पलले अप्नाएको यो युजर गाइड पढ्नु पर्ने हुन्छ त्यसको लागि यो तलको लिङ्कलाई फलो गर्नुपर्ने हुन्छ यहाँ हेरिसकेपछि सबै कुराहरू तपाईँहरूले जान्न सक्नुहुन्छ जा। यो लिङ्क फलो गरेर तपाईँहरूले यसको सम्पूर्ण जानकारी चाहिँ पढ्न सक्नुहुन्छ यसपछि अर्को क्याटेगोरीमा आइप्याडको लागि आवश्यक अन्य मिलाउनु पर्ने सेटिङहरू पर्दछ जस अन्तर्गत युजरले आफ्नो आइप्याडको युनिक नेमिङ रिभ्यू कन्ट्याक्ट चेन्ज एप सेटिङ स्टोरेज फर द होल फ्यामिली एन्ड गेट मोर एप्स पनि विशेष हुन्छ किनकि यसले पनि युजरलाई अर्को बेग्लै पहिचान दिन र सहज बनाउन मुख्य भूमिका खेलेको हुन्छ पहिलो टपिकमा आइप्याडको नेम रहेको छ यहाँ युजरले आइप्याडको नेम कसरी र कहाँ राख्ने भन्ने कुराको जानकारी थाहा पाउनेछ दोस्रो टपिक रिभ्यू कन्ट्याक्टमा युजरले कन्ट्याक्टमा भएका लिस्टहरूमा कुनै पनि कन्ट्याक्टको डिटेललाई कुनै पनि समय एडिट गर्न सकिन्छ भन्ने साधारण कुराको जानकारी दिन्छ तेस्रो टपिक चेन्ज एप सेटिङमा युजरले सेटिङ एप पेजमा स्वाइप डाउन गरेर सर्चमा कुनै पनि एप्लिकेसनको नेम टाइप गरेर उक्त एप्लिकेसनका सेटिङहरू गर। चेन्ज गर्न सक्नेछ चौथो टपिक स्टोरेज फर द होल फ्यामिली यसमा एप्पलले एउटा आइक्लाउड एकाउन्टमा पाँच जिबी स्टोरेज दिने भएकोले सबैका लागि पर्याप्त स्टोरेज नहुने भएकोले एप्पलको बड़ी स्टोरेज सब्सक्रिप्सन लिएर एउटै आइक्लाउड एकाउन्टबाट सबैसँग त्यसमा भएका डाटाहरू सेयर गर्न सक्नेछ किनकि सबैले छुट्टा छुट्टै आइक्लाउड एकाउन्ट लिनुपर्ने भएमा धेरै कस्टली हुने गर्दछ त्यसैले यो सुविधा पनि युजरका लागि उपयोगी हुनेछ र अन्तमा गेट्स मोर एप रहेको छ यो त सबैलाई थाहा भएकै कुरा हो एप स्टोरबाट हामीले धेरैभन्दा धेरै एप्लिकेसनहरू इन्स्टल गर्न सक्नेछौँ जुन आवश्यकता आवश्यकताहरूमा पर्दछ यस्तै अर्को क्याटेगोरीमा आइप्याडको पर्सनलाइजेसन रहेको छ जसमा साधारण सेटअपबाट आइप्याडको युनिकनेस बढाउन सकिन्छ जस अन्तर्गत केही कुराहरू मैले यो भिडियोको पार्ट पनि बताएको छु जस्तै फोटो वाल राख्ने फोटो इन होम होम फोटो कसरी लगाउने कन्ट्रोल सेन्टरको कस्टमाइजेसन कसरी गर्ने टेक्स्ट साइज एडजस्टमेन्ट साउन्ड सेलेक्सन र टोन कुन एप्लिकेसनमा नोटिफिकेसन सेन्ड राख्ने छिटो तरिकाबाट फ्यामिली मेम्बर र साथीहरूलाई कसरी फोन गर्ने भन्ने जस्ता विषयहरू रहेका छन् त्यसैले यी विषयहरू सबैले थाहा भएको हुनाले यसलाई मैले व्याख्या गर्न चाहिँ मैले अहिले भनेको ती चेन्जेसहरूको रिभ्यू स्क्रिनमा राखिदिनेछु ती सबै कुराहरू हेर्नुभयो भने अवश्य पनि थाहा नभएका मित्रहरूले पनि यो भिडियो हेरिसकेपछि थाहा पाउनुहुनेछ तसर्थ यस्ता भिडियोहरू धेरै साथीहरू समक्ष सेयर गर्नको लागि म तपाईँहरू जसले यो भिडियो हेर्नु भइरहेको छ तपाईँहरूलाई अनुरोध गर्दछु ताकि ती मित्रहरूले पनि यस्ता जानकारीहरू थाहा पाउनुहुनेछ र अन्य साधारण परिवर्तनहरूको बारेमा पनि बताइराख्नु जरुरी हुँदैन किनकि आइप्याड युजरहरूले यी कुराहरू सजै थाहा पाउनेछन् त्यसै गरी अन्य चेन्जेस क्यामेराका फिचरहरूमा देख्न सक्छौँ जस्तो कि हतारमा फोटो लिनुपर्दा क्यामेरा एप खोज्दा खोज्दै लिनुपर्ने फोटोको सिचुएसन चेन्ज हुनेर त्यो मोमेन्ट छुट्ने अवस्थामा तुरन्त क्यामेरा कसरी खोल्ने फोटो लिने बेलामा टाइमर कसरी सेट गर्ने र क्विकली कसरी फोकस र एक्सपोजर एडजस्ट गर्ने भन्ने कुरामा केही चेन्जेसहरू भएको छ ती कुराहरू यहाँ स्क्रिनमा देख्नुहुनेछ त्यो हेरेर थाहा पाउनुहुनेछ साथीहरू अहिले हेर्नुभयो आइप्याड ओएस सिक्सटिन पछि चेन्जेस भएका केही फिचरहरू बारेको जानकारी यदि तपाईँलाई यो जानकारीहरू मन परेमा भिडियोलाई लाइक गरिदिनु होला र तपाईँसँग केही जिज्ञासाहरू छन् भने कमेन्ट गर्न नभुल्नु होला आगामी दिनमा सफ्टवेयर अपडेट हुँदा यस्ता चेन्जेसहरू भएछन् भने अवश्य पनि त्यसको जानकारी तपाईँले पाउनुहुनेछ त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी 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 बेलायकनलाई थिचेर राख्नुहोला फ्रेन्ड्स तपाईँहरूले अहिले हेर्नुभयो आइप्याड वएस सिक्सटिन अपडेट गरिसकेपछि हामीले के कुराहरू थाहा पाउँछौँ र के के कुरा नयाँ हामीले चेन्जेस भएको पाउनेछौँ ती कुराहरू चाहिँ तपाईँहरूले यस भिडियोमा हेर्नुभयो र पार्ट वानमा पनि तपाईँहरूले केही जानकारीहरू पाइसक्नु भएको थियो र त्यसैको निरन्तरता सेकेन्ड पार्टमा मैले तपाईँहरूलाई केही कुराहरू बताउने कोसिस गरेँ भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला किनकि मैले यस्तै भिडियोहरू च्यानलमा अपलोड गरिरहन्छु त्यसैले त्यसको जानकारी चाहिँ तपाईँहरूले नोटिफिकेसन मार्फत प्राप्त गर्नको लागि बेल आइकनलाई बज गर्नुहोला र यो भिडियो धेरै साथीहरूलाई सेयर पनि गरिदिनु होला ताकि अन्य मित्रहरूले पनि यस प्रकारका चेन्जहरूको बारेमा चाहिँ थाहा पाउनुहुनेछ हस्त यो जानकारीका साथै यो भिडियोबाट म पनि बिदा चाहन्छु जाँदा जाँदै तपाईँहरूलाई एउटा जानकारी पनि सेयर गर्न चाहन्छु म जापानमा अहिले रहिरहेको हुनाले जापानका केही ठाउँ विशेष ठाउँहरूमा चाहिँ म घुम्न जाने गरेको छु त्यो घुम्ने जाने क्रममा मैले केही भिडियोहरू सुट गरेर तपाईँहरूलाई मेरो आफ्नो युट्युब च्यानल जुन चाहिँ ब्लग सम्बन्धी रहेको छ आरके ब्लग जापान भन्ने जापानको केही भिडियोहरू चाहिँ त्यसमा मैले अपलोड गरेको छु तपाईँहरूले त्यो ठाउँहरू कस्तो कस्तो छन् भन्ने कुरा र जापानका केही विशेष बारे जान चाहनुहुन्छ भने चा मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसमा भएका भिडियोहरू हेरेर ती ठाउँहरूमा जाने कोसिस भने अवश्य पनि यो भिडियो हेरिसकेपछि तपाईँहरूले गर्नु नै हुनेछ किनकि तपाईँ जापानमा हुनुहुन्छ भने पक्कै पनि त्यस्ता रमणीय ठाउँहरूमा जाने तपाईँहरूले कोसिस गरि नै रहनु भएको होला निरन्तर रूपमा र यो मेरो आरके ब्लग जापान भन्ने युट्युब च्यानलले तपाईहरुलाई केही सहायता मिल्नेछ ती ठाउँहरुमा जानको लागि हस्त मेरो यो आरके ब्लग जापान भन्ने युट्युब च्यानलको जानकारीका साथै यो भिडियोबाट म भने बिदा चाहन्छु तपाईहरु भने च्यानललाई फलो गर्दै रहनु होला तपाईहरुको दिन शुभ रहोस् हेभ ए नाइस डे बाइ बाइ